डाइरेक्ट गएर भेटौँ, डाइरेक्ट गएर लडौँ, मलाई त्यस्तो लाग्न थालेको छ। कति बोल्नु मिडियामा, एकछिन पर्खिनु साइबर क्राइम कसले गर्ने? तपाईँहरूलाई गर्छु भन्ने हामीलाई गर्ने हजुर। उहाँहरूले जब हत्या गर्नुभयो त्यसको क्राइम चाहिँ कसले गर्ने? आफ्नो छोरीलाई हत्या गरेको पीडा जो मिडियामा व्यक्त गर्नलाई पनि पाउनु भएन। अहिलेको दिनमा पुलिस प्रहरीहरूले चाहिँ उहाँहरूलाई हालेको चाहिँ मैले एउटा युट्युबमा गाडीमा हाल्दा फेरि मैले भिडियो देखेको थिएँ। मलाई धेरै दुःख र धेरै नमजा पनि लागिराखेको छ। कानुन किन, कानुनले चाहिँ किन यो कुरा नबुझेको हो कि हाम्रो जनताले कुरा नबुझेको कि हामी अन्यायमा परेको मान्छेले कुरा नबुझेको हो भन्ने कुरामा म केही खुलासा गर्नै नसक्ने अवस्थामा आएको छु। कति सुन्नु यस्तो घटना, त्यस्तो टिपेको मान्छे त हाम्रो अगाडि आउनु पर्यो नि, हाम्रो लागि पनि गएर केस हाल्नु नि त नि। हामी पनि तपाईँसँगै केस लड्नलाई हामी आतुर भएर बसेका छौँ। त्यसै म आगो भइराखेको थिएँ, म आगो नै छु अहिले पनि। छोरो बोलेको कुराहरू, छोरो बोलेको शब्दहरू मेरो कानमा गुन्जिराखेको छ, मैले सुनिराखेको छु अझ पनि। बोल्ने मात्र होइन, रुनु भएको छ, रोएको देखेको छु मैले। सासु रुनु भएको छ, बच्चाले आमा बिर्सिसक्यो भनेको छ। त्यो कसरी भन्यो बच्चाले, किन भन्यो? आफ्नो बच्चाले आफ्नो आमा डेढ महिना नदेख्दा बच्चाले आमा बिर्सिन्छ? हामी सत्य कुरा गर्न छ, हामीलाई सत्य कुरा हामीले पुर्याउन छ, हाम्रो राष्ट्रपति हाम्रो प्रधानमन्त्रीको कानमा पुर्याउन छ हामीले। त्यो दुःखको आँसु होइन, लालाजी आँसु हो, देखावट हो त्यो। नमस्कार दर्शक भाइहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ एवा नेपाल र नेपाल अनलाइन खबर। हामीसँग पछिल्लो समयमा विभिन्न घटनाको विषयमा बोलिरहनु भएको छ र हामीसँग सामा बोलिरहनु भएको छ र बोल्दै आइरहनु भएको छ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता हुनुहुन्छ, सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम हजुरलाई। हजुर धन्यवाद। के लाग्छ तपाईँलाई, सविता हत्याकाण्ड अहिले पछिल्लो समयमा एकदम तातिरहेको पनि छ, के लाग्छ तपाईँलाई सविता काण्ड, सविताले के न्याय पाउलिन् त? न्याय अब सविताले पाउलिन् त भन्दा पनि पाउनै पर्छ जस्तो मलाई लाग्छ, होइन पाउलिन् त भन्नेमा हामी सबैजनाले त्यही क्वेसन राख्यौँ भनेदेखि त्यस्तैमा जान्छ, होइन पाउनै पर्छ जस्तो मलाई लाग्छ। र हिजोको दिनमा मैले जो इन्टरभ्यू दिएको थिएँ, हिजो पनि म बोलेको जस्तो मलाई लाग्छ, होइन आजको दिनहरूमा मैले एउटा आशा गरेको थिएँ कि जति पनि सविताको चाहिँ बहिनी आमा जो बुवाले बोल्दै आउनुभएको थियो मिडिया साथीहरूसँग चाहिँ उहाँहरूले चाहिँ एउटा कुरा राख्नुभएको थियो र हाम्रो मिडियाको जति पनि साथीहरू हुनुहुन्छ गएर उहाँको चाहिँ मनका कुरा आफ्नो छोरीलाई हत्या गरेको पीडा जो मिडियामा व्यक्त गर्नलाई पनि पाउनु भएन अहिलेको दिनमा, होइन किनकि एउटा बोल्दै गर्दा भन्दै जाँदा फेरि म उहाँहरू चाहिँ एउटा प्रशासनको ढोकामा पुग्नु भएको थियो। आफ्नो छोरीको न्याय पाउनको लागि एउटा प्रशासनमा पुग्नु भएको मान्छेलाई पनि घसेटेर चाहिँ उहाँहरू पुग्नभन्दा पहिला चाहिँ उहाँहरूलाई घसेटेर चाहिँ एउटा हाम्रो पुलिस प्रहरीहरूले चाहिँ उहाँहरूलाई हालेको चाहिँ मैले एउटा युट्युबमा गाडीमा हाल्दा फेरि मैले भिडियो देखेको थिएँ। मलाई धेरै दुःख र धेरै नमजा पनि लागिराखेको छ, होइन जस्तो यस्तो लाग्छ कि मलाई, म पनि त्यही ठाउँमा गएर चाहिँ म किन, मलाई एउटा जे भए पनि उहाँ पुगेर सहयोग गरौँ जस्तो चाहिँ मलाई भित्र आत्मैदेखिको चाहिँ एउटा भावना जागिराखेको छ। जस्तो कि तपाईँलाई अहिले भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ सविताको अहिले प्रायः आम होइन नेपालीहरूले भनेर भनिरहनु भएको छ सविताको हत्या नि भनेर, तर यता माइती पछिले चाहिँ मेरो छोरीको हत्या भएको भन्छन् होइन, घर परिवार पछिले चाहिँ हाम्रो यो हत्या नभई र उहाँको आत्महत्या हो भनेर अहिले दोधारमा यो अहिले यो केस दोधारमा यो बिचमा अहिले अडिरहेको छ कि केस। एउटा हामीले बोल्दाखेरि दोधारमा अड्किने र दोधारमा बस्नुपर्ने नै हाम्रो देशको कानुनै यस्तो छ क्या। हेर्नुहोस् यो कानुन किन, कानुनले चाहिँ किन यो कुरा नबुझेको हो कि हाम्रो जनताले कुरा नबुझेको कि हामी अन्यायमा परेको मान्छेले कुरा नबुझेको हो भन्ने कुरामा म केही खुलासा गर्नै नसक्ने अवस्थामा आएको छु। कति सुन्नु यस्तो घटना, कति बोल्नु यस्तो घटनाको बारेमा। तर जस्तो कि सविताको श्रीमान हजुरले पनि रुँदै मिडियामा आउनु भएको थियो उहाँले, होइन तपाईँले पक्कै उहाँको भिडियो पनि हेर्नुभयो होला, उहाँको आमाजु भयो, उहाँको सासु भयो होइन, अनि उहाँको अर्को आमाजुको श्रीमान ल्याएर तपाईँहरू जुन अहिले तपाईँहरूले जुन अभियन्ताहरू तपाईँहरूले मिडियामा बोल्दै आउनु आइरहनु भएको छ नि, तपाईँहरूलाई त तपाईँहरूलाई त एकछिन पर्खिनु साइबर क्राइम कसले गर्ने? तपाईँहरूलाई गर्छु भन्ने हुनुहुन्छ? हामीलाई गर्ने हजुर। उहाँहरूले जब हत्या गर्नुभयो त्यसको क्राइम चाहिँ कसले गर्ने? त्यो हत्यारालाई चाहिँ कसले जेलभित्र हाल्नु? उसलाई न्याय चाहिँ कसले, जो सविता हाम्रो जो मृत्युमा चाहिँ उहाँहरूले मृत्यु नै हत्या नै भनौँ न, मृत्यु किन भन्ने, हत्या जो गर्नुभयो जब हिजोको दिनमा आफ्नो घरमा आफ्नो परिवार आफ्नो श्रीमतीको चाहिँ आफ्नो श्रीमतीमाथि कति अन्याय घरभित्रको चाहिँ आफ्नो घर परिवार सदस्यले गरिराखेका छन् त्यो कुरामा चाहिँ उहाँले एउटा के अरे हेर्ने उहाँको दृष्टि चाहिँ
आफ्नो श्रीमतीमाथि परेन अहिले जो हामीले घटेका घटनाहरूलाई जो हामीले यस्तो नहुन थियो यो भयो यस्तो नगर्नु यस्तो नहुनुपर्ने भनेर चाहिँ जो हामी एउटा अन्यायमा परेको मान्छेलाई न्यायको लागि हामी लड्दैछौँ बोल्दैछौँ एउटा हाम्रो डुबेको अन्धो कानुनलाई चाहिँ हामीले एउटा के अरे बाहिर निकाल्ने कोसिस हामी गर्दैछौँ हामीलाई सार्वै के अरे साइबर कायम गर्ने हामीलाई गर्ने सविताको विषयमा जसले जुन उहाँहरूको फ्यामिलीहरूलाई मुसेर ल्याउनु भएको छ उहाँहरूको एक लिस्ट टिपेछु भन्नुभएको छ उहाँले मिडियामा आएर लिस्ट टिपेको मान्छे त हाम्रो अगाडि आउनु पर्यो नि हाम्रो लागि पनि गएर केस हाल्नु नि त नि हामी पनि तपाईँसँगै केस लड्नलाई हामी आतुर भएर बसेका छौँ तपाईँसँगै केस लड्नको लागि तपाईँलाई भेट्नको लागि हामी आतुर छौँ हामी आउन चाहन्छौँ नि यो घरभित्र बसेर तपाईँको चाहिँ माथि छतमा बसेर बोलेको कुरा मात्रै होइन परेको ठाउँमा अगाडि पनि जान तयार छौँ नि हामी त भनेपछि सविताको अहिले माहौल भने पछिल्लो समयमा धेरै तातिरहेको छ एकछिन पर्खिनुहोस् न म एउटा शब्द राख्छु मैले चाहिँ हिजोको दिनमा उहाँको एउटा ना कि तपाईँको अमजुको र सासुको उहाँको श्रीमानको मात्रै मैले कुरा सुनेर त मैले त्यसैमा आगो भइराखेको थिएँ म आगो नै छु अहिले पनि होइन हिजोको दिनमा मात्रै होइन अहिले पनि यो अवस्थामा यतिखेर पनि र भोलिको दिनमा पनि हुने छु होइन भइराखेको अवस्थामा मैले एउटा उहाँको छोरोको मैले भिडियो देखेँ छोरो बोलेको कुराहरू छोरो बोलेको शब्दहरू मेरो कानमा गुन्जिराखेको छ मैले सुनिराखेको छु अझ पनि मैले हातमा मोबाइल लिएर स्पिकर लगाएर टिभीमा हेरेर मात्रै होइन कि म बिना मोबाइल बिना स्पिकर बिना टिभी उसको बच्चाको आवाज मेरो कानमा आएको छ होइन त्यो आवाज पनि के शब्द मेरो कानमा आयो भन्नुहुन्छ भनेदेखि जो आमा सरिता के अरे सविता को मृत्यु अवस्था डेढ महिना भएको छ बच्चाले आमा बिर्सिसक्यो भनेको छ त्यो कसरी भन्यो बच्चाले किन भन्यो आफ्नो बच्चाले आफ्नो आमा डेढ महिना नदेख्दा बच्चाले आमा बिर्सिन्छ कसरी बिर्स्यो किन बिर्स्यो त बिर्सेको होइन बिर्साएको हो बच्चालाई सिकाएको हो घर परिवारले अझै पनि तपाईँलाई लाग्छ परिवारको यो सविताको हत्या हुनुमा परिवारको ठुलो हात छ मलाई मात्रै लाग्ने होइन सबैलाई लागेको छ मलाई मात्रै नघसेट्नु न मलाई लाग्छ तपाईँलाई लाग्छ तपाईँलाई लाग्दैन भन्ने कुरा हुँदैन यो जो मान्छे अन्यायमा परेको छन् भोलिको दिनमा सविताको ठाउँमा अरू मान्छे नै किन नहोस् अरू मानिस नै किन नहोस् हामी बोल्ने यही हो हामीले भन्ने यही हो तपाईँहरूको बोले तपाईँको आवाज हामीलाई तपाईँको सुन्नुहोस् हामीलाई तपाईँको युट्युबमा बोलेर तपाईँले बम ठडाएर मुखमा ल्याएर ठोसेर तपाईँको भ्युज बढाउन हामीलाई छैन हामी सत्य कुरा गर्न छ हामीलाई सत्य कुरा हामीले पुर्याउन छ हाम्रो राष्ट्रपति हाम्रो प्रधानमन्त्रीको कानमा पुर्याउन छ हामीले के न्याय चाहियो अन्यायमा परेको मान्छेलाई भन्ने कुरा हामीलाई पुर्याउनु छ तपाईँको माग भनेको सविता भण्डारीले जस न्याय पाओस् होइन त सविता भण्डारीले मात्रै होइन हिजोको दिनमा जो निर्मलाको हत्या भयो उसले पनि न्याय पाउनु पर्यो सविताले पनि न्याय पाउनु पर्यो जो हाम्रो सुषमा हाम्रो हेटुडाको सुषमालाई पनि आत्महत्या गरेका थिए यस्ता चेली यस्ता महिलाले सबैले न्याय पाउनु पर्यो जस्तो मलाई लाग्छ तपाईँले बच्चा बिरलाई चाहिँ बिर्साएको हो भनेर तपाईँले भन्नु पनि तपाईँले कसरी भन्नु सक्नुभयो तपाईँले बिर्साएको हो भनेर एउटा बच्चाले आफ्नो आमालाई कसरी बिर्सिन सक्छ होइन मैले कसरी भन्ने कसरी खुलास्ता तरिकाले भन्नुभयो भनेर हजुरले मलाई सोध्नुभयो नि त्यो सबैले बुझ्ने कुरा हो एउटा बच्चाले आमालाई कसरी बिर्सिन सक्छ एक डेढ महिनामै त्यो पनि ठिकै छ एउटा बच्चाको दिमाग हो बच्चा हो एउटा तपाईँको एक साल बितिसकेको अवस्था हुन्थ्यो भनेदेखि बच्चा हो बिर्स्यो होला भन्ने एउटा हामीलाई पनि एउटा यो सोच्नुपर्ने अवस्था सायद आउँथेन होला होइन एक वर्ष डेढ वर्ष बितेको भएदेखि आमा मरेको तपाईँको एक डेढ महिना भएको छ बच्चालाई सोद्धाखेरि एउटा हाम्रो मिडिया सायद उहाँको नाम मैले अहिले भुलेँ उहाँको इन्टरभ्यू मैले हेर्दाखेरि उहाँले गएर इन्टरभ्यू लिँदाखेरि बच्चालाई आमा त बाबु आमा कहाँ हुनुहुन्छ त भनेर मम्मी कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि मम्मीलाई बिर्सिसक्यो भनेर चाहिँ उहाँको परिवारले भनेको छ कसरी बिर्सिन्छ बच्चाले डेढ महिनामा जन्मदेखि आमा होइन तपाईँको छ सात वर्षसम्म बच्चालाई हुर्काएर चाहिँ त्यत्रो बनाए कि आमालाई कसरी डेढ महिनामा बच्चाले बिर्सिन सक्छ यस्तो कुरालाई खङ्गाल्नुहोस् न यस्तो कुरालाई हेरिदियोस् न तपाईँलाई चाहिँ के लाग्छ सविताको परिवार जस्तो उहाँको श्रीमानले उहाँको आमाजुको श्रीमान होइन आमाजुको श्रीमानले सविताको सासूले होइन बोलेको कुराहरूलाई चाहिँ तपाईँलाई कस्तो कुरा चाहिँ यिनीहरूले यो कुरा चाहिँ गलत बोले जस्तो कुन कुराहरू चाहिँ तपाईँलाई लाग्छ लालाजी आँसु हो
बोल्ने मात्र हैन रुनु भएको छ रोको देखेको छु मैले सासु रुनु भएको छ उहाँको बुढाको उहाँको श्रीमानको जो सरी सबिताको जो तपाईको ससुरा हुनुहुन्थ्यो उहाँको आँखाको नसा सुकिसकेको छ यस्तो मान्छेलाई चाहिँ दोष लगाइन् मेरो छोरी जस्तै थिइन् बुहारी मेरो बुहारी भन्दा पनि छोरी बढी हुन् मेरो साथी हो भनेर जुन सासु रुनु भएको छ यो यो बुढेसकालमा उहाँलाई जो रुनु परेको छ नि त्यो दुःखको आँसु होइन लालाजी आँसु हो देखावट हो त्यो उहाँहरू तपाईँको त्यहाँ देख्ने समाजले पनि उहाँहरू सासु बुहारी त लास्टै मिल्नुहुन्थ्यो भन्ने जस्तो कुरा गरिरहनुभएको छ नि त्यहाँ गाउँले समाजहरूले त प्रायः आफ्नो जन्म दिएको छो मैले तपाईँलाई कतिचोटि यो कुरा भनौँ आफ्नो जन्म दिएको छोरोलाई त छोरोले त बिर्सिसक्यो भनेदेखि मिल्ने सासु मिल्ने बुहारी सासु बुढाबुढी भन्दा के सासु बुहारी बढी मिल्छन् र मेन त आफ्नो श्रीमान श्रीमती हो नि मिल्ने त सासु बुहारी त पक्कै होइन होला होइन सासुले समाजले देख्नुभयो त्यो समाजलाई हामीले झुटो देख्नुभयो झुटो भन्नुभयो भनेर म कुनै पनि समाजमा भन्न चाहन्न र कुनै समाजलाई म दोषी देखाउँदिनँ आफ्नो घर परिवार मिलेको सबै समाजले देख्छ घरभित्रको चुम्न चुबन आफूलाई के चुबिराखेको छ त के कुरामा अन्याय भइराखेको छ त त्यो कसैले देख्दैन न त मैले देख्छु भनेपछि तपाईँको विचारमा चाहिँ बाहिर चाहिँ यिनीहरू देखावटीमा चाहिँ मिले जस्तो थियो घरमा माहौल अर्कै रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन बुझ्नु पऱ्यो होइन बुझ्ने नै हो बुझ्ने नै हो बुझ्नु पऱ्यो मात्रै भएर बुझ्ने नै जस्तो उहाँको जस्तो कि सबिता भण्डारीको आमाजुको श्रीमान होइन आमाजुको श्रीमानले बोलेको कुराहरू तपाईँ सुन्नु न मलाई त यस्तो बोल्दा बोल्दा यति थाकिसकिने हो मिडियामा यस्तो लाग्छ कि डाइरेक्ट गएर म भिडौँ डाइरेक्ट गएर भेटौँ डाइरेक्ट गएर लडौँ मलाई त्यस्तो लाग्न थालेको छ कति बोल्नु मिडियामा कति दुखाउनु आफ्नो घाँटी कति बोल्नु यति यति दिक्क भइसकेको छु नि बोल्दा बोल्दा म त यो चाहन्छु कि यस्ता मान्छेहरूलाई चाहिँ म आफै गएर चाहिँ एउटा भन्छन् नि जुन मैले बोलिराखेको छु त्यो आज म उहाँहरूसँग बसेर म फेस टु फेस बोलौँ कि मलाई तसल्ली होस् अरूलाई नहोस् मलाई मतलब छैन जानुहुन्न म जान्छु नजाने होइन म जान्छु तपाईँहरूले मलाई इन्टरभ्यू लिन त्यही ठाउँमा आउनु उहाँको सासु ससुरा र उहाँको अमजुसँग बसेर म तपाईँहरूलाई इन्टरभ्यू दिनेछु भोलिको दिनमा जस्तै तपाईँ अहिले फेरि पछिल्लो समयमा तपाईँ मलाई खोज्दै सोद्धै तपाईँ मसँग आउनु यहाँसम्म आउन सक्नुभयो नि भोलि त्यहाँ पनि आउनुहुन्छ भन्ने म जरुर तपाईँको आशा गर्नेछु खोइ त यो सबिता भण्डारी न्याय चाहिँ कहिले पाउने त यो विषयमा तपाईँहरूले बोलिरहनु भएको छ बोल्दै आइरहनु भएको छ होइन कहिले चाहिँ पाउने त तपाईँको विचारमा खोइ त जहिले हाम्रो देशको प्रधानमन्त्री र हाम्रो देशको कानुन सुध्रिन्छ जहिले हाम्रो देशको कानुन उल्टो नचलेर सुल्टो चल्छ त्यहीले पाउँछन् जस्तो मलाई लाग्छ तपाईँहरू सामाजिक अभियान त्यहाँ चाहिँ एउटा छतमा बसेर भुक्ने मात्र हो कि जस्तो लाग्यो मलाई मेरो विचारमा त घरभित्र जाउँ म भुक्नलाई घरभित्र गएर झम्ट्यौँ त्यो ठाउँमा गएर चाहिँ तपाईँहरूले साँचो के हो त होइन साँचो के हो गलत के हो सही बोलेको भुक्ने शब्द भनेर नबोल्नुहोस् तपाईँले भुकेकोमा के कुकुर हो भुक्नको लागि बोलेको हो नि सबिता भण्डारीलाई तपाईँले न्याय दिनको लागि त त्यो ठाउँमा गएर तपाईँहरूले वास्तविक के हो त भन्ने कुरा त्यो कुरा तपाईँहरूले छानबिन गर्नु पऱ्यो कि छानबिन अब छानबिन होइन अब राम्रैसँग छानबिन गरिन्छ र गर्ने पनि हो कसरी गर्नुहुन्छ भयो थोरै भनिदिनुहोस् न त दर्शक थोरै भन्न भन्दा नि म धेरै नै भन्छु नि थोरै किन भन्ने नि थोरै भन्नको लागि कि हामीले कुनै एउटा नाटक गर्दैछौँ तपाईँले फिल्म खेच्नु भएको हो एउटा सत्य तत्य घटनालाई तपाईँले इन्टरभ्यू लिनु भएको छ नि होइन मैले चाहिँ एउटा कुरो के भन्न चाहन्छु भने जो सबिता भण्डारीमाथि भएको छ अन्याय र उहाँको मम्मी उहाँको बहिनी जो न्याय माग्न जानुभएको छ उहाँहरूलाई जरुर न्याय दिनुपर्छ र हामी सबैजना एकजुट भएर चाहिँ हामी जति पनि जनता छौँ हामी जति पनि थाहा पाएको सुनेको बुझेको हामी जति पनि एउटा अन्यायको लागि लड्न हामी अगाडि बढिन्छ हाम्रो पाइलाहरू चाहिँ अगाडि बढाइराख्नुपर्छ र हामीले बढेर चाहिँ उहाँहरूलाई न्याय दिलाउनुपर्छ जस्तो मलाई लाग्छ र म गर्ने पनि तर जस्तो पछिल्लो समयमा जस्तो सबिता भण्डारीको श्रीमान रुदै मिडियामा आउनु भने मिडियामा आएर मैले धेरै माया गर्थेँ तर मैले चाहिँ मायामा कमी गरेको थिइनँ होइन उहाँ मर्नुको पनि उहाँ कसरी मरिन् होइन उहाँलाई उसलाई चाहिँ डिप्रेसन पहिल्यैदेखि नै रहेछ भन्ने कुरा सबिता भण्डारीले त पहिल्यैदेखि डिप्रेसन छ भन्ने कुरा पनि गर्नुभयो क्या सबिता भण्डारीलाई यदि डिप्रेसन थियो भनेदेखि आफैले किनेर खान्थेन होला नि त दबाई लुकाएर झुट बोलेर डिप्रेसनको दबाई किन खुवाउनु भयो सबिता भण्डारीलाई डिप्रेसनको दबाई यो दबाई मैले दिएको हो भनेर डक्टरलाई पनि एकचोटि खोजी पसाउ न डक्टर आइसक्नुभयो मिडियामा
आउनु भएको भएदेखि डक्टरले गरेको साइन र सरिता भण्डारीले नै सबिता भण्डारीले नै देखेको चाहिँ उहाँले नै लिएको रिपोर्ट त डक्टरले दिनु सक्नु पर्यो नि. रिपोर्ट पनि देखाइसक्नु भयो र मम्मीलाई पनि थाहा होला, यो कुरो बहिनीलाई पनि थाहा होला, यो कुरो बुवालाई पनि थाहा होला. यो कुरो उहाँहरूले त कहिल्यै मेरो छोरीलाई अथवा मेरो दिदीलाई अथवा मेरो के अरे हाम्रो घरको परिवार कसैलाई पनि डिप्रेसन थिएन र छैन भन्ने कुरा चाहिँ उहाँको माइती पक्षले भन्नुभएको छ. यो कुरालाई चाहिँ हामीले के सोच्ने? यो कुरालाई चाहिँ हामीले झुटो भन्ने सोच्ने? जुन जन्मदेखि आमालाई एउटा आफ्नो छोरीको के बिमारी छ, आफ्नो छोरीलाई के छ भन्ने कुरो जन्म दिने आमालाई थाहा नहोला र त, नहुन्थ्यो होला र त. यस्तो भएको भएदेखि जरुर उहाँको आमालाई थाहा हुनुपर्ने हो र उहाँको उहाँको आमाले पनि यो शब्द भन्नुभएको भएदेखि हामीले सायद यो कुरो मान्थ्यौँ होला. ठिक छ. अन्तिममा सविताको श्रीमानलाई र उहाँको सासूलाई अनि उहाँको जेठानीको श्रीमानलाई के तपाईँले मेसेज दिन चाहनुहुन्छ? मैले उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छु भन्दा पनि मेसेज मेरो यही नै छ, ढिलो चाँडो हो. जरुर हजुरहरूलाई पनि यदि हजुरहरूले पाप त गर्नुभएकै हो, गर्नुभएको होला भन्ने कुरामा म होलामा जान्न हो, म जाने मान्छे हो र हामीसँग यस्तै बोल्ने यस्तै यस्तै कुराहरू मैले गर्छु. हजुरहरूलाई पनि सजाय जरुर मिल्नुपर्छ र सजाय दिनेवालामा हामी सबै जनता एक भएर सजाय दिन्छौँ भनेर चाहिँ उहाँहरूलाई एउटा म्यासेज र म सन्देश दिन चाहन्छु. र सविताको माइती पछिलाई उहाँको आमा र उहाँको बहिनीलाई उहाँको बुवालाई के भन्न चाहनुहुन्छ? निर्दोषलाई कहिल्यै पनि अप्ठ्यारोमा नपार्नु. निर्दोषलाई अप्ठ्यारोमा पार्न कसैको यो रमाइलो र कसैको खुसी र कसैको आत्मसम्मान र धर्म मिल्दैन. निर्दोषलाई हमेसा एकदम सबैजना भएर साथ दिनु र हजुरहरू निर्दोष हुनुहुन्छ, हामी जरुर हजुरलाई साथ दिन्छौँ, हामी सँग हजुरको साथमा भन्न चाहन्छु. यति नै छ मेरो कुरा. हस् त, थोरै समय र सम्पर्कको लागि हजुरलाई धेरै धेरै धन्यवाद. हजुरलाई पनि धन्यवाद.